नेपाल र भारत विरुद्ध खनिँदै आएका भारतीय पत्रकार गोस्वामी विरुद्ध मुद्दा चलाउन आदेश। कैदी नेता नेपाल र नेपालीहरूप्रति आक्रामक रूपमा प्रस्तुत भइरहेका भारतीय पत्रकार अर्णव गोस्वामी विरुद्ध सांप्रदायिक सद्भाव भड्काएको आरोपमा अदालतले स्थानीय प्रहरीलाई मुद्दा चलाउन आदेश दिएको छ। मुस्लिम धर्मावलम्बीको मानहानि र गाली बेइज्जती गरे बाबत मुम्बई प्रहरीले दर्ता गर्न लागेको मुद्दा रोकी पाऊँ भनी दायर गरिएको उनको अपिल सर्वोच्च अदालतबाट गत मङ्गलबार खारेज भएको थियो। अदालतले उक्त अपिल खारेज गरेसँगै महाराष्ट्र प्रहरीलाई अनुसन्धान अघि बढाउन आदेश दिएको हो। पत्रकार गोस्वामीले मुम्बई सहरका लाखौँ सुकुम्बासी विरुद्ध टेलिभिजन कार्यक्रम मार्फत बारम्बार प्रयोग गरेको तुच्छ र निकृष्ट भाषालाई लिएर प्रहरीले मुद्दा दर्ता गर्ने तयारी गरेको छ। प्रहरीले आफूलाई समात्ने देखेपछि उनले मुद्दा खारेजीको मागसहित केस चलाउनै पर्ने भए प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई हस्तान्तरण गर्नुपर्ने जिकिर बोकेर दिल्ली स्थित सर्वोच्च अदालत पुगेका थिए। तर अदालतले लकडाउनको अवधिमा भिडियो कन्फरेन्स विधि मार्फत गोस्वामीको अपिल खारेज गरेको थियो। न्यायाधीश डीआई चन्द्रचूड र एमआर शाहको संयुक्त इजलासले प्रेस स्वतन्त्रता भनेको जथाभावी बोल्नु र लेख्नु कदापि होइन भन्दै 56 पृष्ठ लामो फैसला सुनाएको थियो। त्यस्तै गोस्वामीले केही समयअघि भारतीय राष्ट्रिय काङ्ग्रेसको अध्यक्ष सोनिया गांधी विरुद्ध पनि लगातार प्रहार गरेका थिए। उनले सोनियामाथि पालगारा भन्ने स्थानमा भएको सामूहिक संहारको घटनामा बिना प्रमाण मुछेका थिए। उनी विरुद्ध अदालतले 14 अलग अलग ठाउँबाट परेका उजुरीलाई खारेज गर्दै सबैलाई एउटै प्याकेजमा राखेर अनुसन्धान अघि बढाउन मुद्दा चलाउन प्रहरीलाई आदेश दिएको छ। रिपब्लिक टीवी भारतीय जनता पार्टी निकट टेलिभिजन मानिन्छ। उक्त टेलिभिजनका उनी मालिक र प्रधान सम्पादक समेत हुन्। त्यसैले उनले काङ्ग्रेस र आई र मुसलमान विरुद्ध कटाक्ष गर्दै आएका छन्। उनले महाराष्ट्रमा भन्दा पनि केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईले आफ्नो मुद्दा हेरे केन्द्र सरकार र भाजपाको प्रत्यक्ष प्रभावमा पारेर खारेज गर्न सकिने रणनीति अपनाएको बताइन्छ, किनभने महाराष्ट्रमा भाजपाको एकल सरकार छैन। त्यहाँ लामो समयदेखि शिवसेनाको प्रभाव रहेको देखिन्छ। उनै पत्रकार गोस्वामीसँग केही दिन अघि नेपालको नयाँ नक्सा कालापानी र लिम्पियाधुरा विषयमा काङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालसँग समेत चर्काचर्की भएको थियो।